मुख्य रजिस्ट्रार लालबाबु पहुँचज्यूसँग भेट्यौँ। उहाँसँगका कुराकानीहरू प्रशासनिक ढङ्गले अदालतको कुनै पनि प्रक्रियालाई कति पनि रोकिनुहुन्न र यो कुरा चाहिँ प्रधान न्यायाधीशज्यू समक्ष र पुरै चाहिँ सर्वोच्च अदालतका अरू माननीय न्यायाधीशहरू समक्ष पुर्याइदिनुहोस् हामीले भन्यौँ मुख्य रजिस्ट्रारज्यूलाई। त्यसपछि प्रधान न्यायाधीशसँगको हाम्रो चाहिँ भेटघाट भयो। झन्डै 45 मिनटभन्दा बढी समय हामीले कुराकानीहरू गऱ्यौँ। यो अहिले भइरहेका विषयहरू समसामयिक विषय पनि, न्यायपालिकाभित्र भइरहेको राजनीतिले पारेको न्यायपालिकाभित्रको प्रभाव र देशी विदेशी जो प्रभावहरू पनि छन् यी विषयहरूमा हामीले कुराकानी गऱ्यौँ र सकेसम्म चाँडो कुनै पनि कारणले कसैले भन्यो भनेर जनताको मुद्दा हेर्नलाई, जहाँ यही अगाडि रुख तपाईँले देख्न सक्नुहुन्छ, यो रुखमुनि लगभग 29 वर्ष आफ्नो श्रीमानसँग अंश मागिरहेकी एकजना चेली पानी पर्दा समेत भिजेर यो सर्वोच्च अदालत अगाडि न्याय माग्दै बसिरहेको स्थिति, खाना पनि खान नपाएको स्थिति, बलात्कृत भएका चेलीहरूको बालिकामै बलात्कृत भएको कारणले यौनाङ्गबाट पिसाब पनि नरोकिएको अवस्थामा उसको बलात्कारी चाहिँ ती चेलीलाई गिज्याउँदै यही बाटो हिँडिरहेको स्थितिमा त्यस्ता व्यक्तिहरूको, बलात्कृत चेलीहरूको सम्बन्धमा मुद्दा कैयौँ समयदेखि चाहिँ थाती राखिरहने, बन्दी बनाइएको, तपाईँ अहिले मसँग चाहिँ यहाँ कुराकानी गरिरहनु भएको छ। यहाँबाट बाहिर जाँदै तपाईँलाई बिना पक्राउ पुर्जी, बिना कुनै अपराध कसैले प्रहरीले पनि लगेर थुनिदियो भने, हातमा हतकडी लगाएर सबैका अगाडि लिएर गयो भने पनि बिना कुनै कारण तपाईँलाई यसरी लिएर जाँदा, यसरी बन्दी बनाइएको तपाईँ जस्तै नागरिकहरू अरू कुनै मान्छेलाई त्यहाँबाट गैर कानुनी ढङ्गले चाहिँ थुनिनु हुँदैन, छुट्नुपर्छ भनेर बन्दी प्रत्यक्षीकरण रिट जो दायर गरिएको हुन्छ त्यसमा पनि सुनवाई भएको छैन। संसारभरि सबै देशका अदालतमा यस्तो बन्दी प्रत्यक्षीकरणको रिट चाहिँ कुनै पनि अवस्थामा विधाको बेलामा पनि नहेरिकन न्यायाधीशले बस्न मिल्दैन। एउटा मान्छे रगतपक्ष भएर आयो, एक्सिडेन्टमा पर्यो, गोली खाएर आयो, रगत बगिरहेको छ, मलाई उपचार गर भनेर भन्दा त्यो डक्टरले म आन्दोलनमा छु, म तिम्रो उपचार गर्दिनँ भन्न पाउँदैन। त्यसै गरिकन वर्ल्ड जुरिस्ट्स र वर्ल्ड जजेज एसोसिएसनको पनि आफ्नो कोड अफ इथिक्स छ, कोड अफ कन्डक्ट छ, त्यसले पनि गाइड गर्छ कि न्यायाधीशहरूले यसरी अघि भनेका जस्ता बन्दीहरूलाई सुनवाईमा लिनका लागि त्यहाँबाट बन्दी प्रत्यक्षीकरण गर भनेर भन्ने आदेश दिनका निमित्त गरिने यस्ता रिट दायरहरू भएका जो हुन्छन् त्यसलाई सुनवाई गर्दिन भन्न पाउँदैन न्यायाधीशले। यो आफैमा असंवैधानिक हो, यो अमानवीय कुरा हो, यो मानवाधिकार विरुद्धको कुरा हो, यो जनताको विरुद्धको कुरा हो। जनताको करबाट उठेको ट्याक्सबाट तलब भत्ता खाएर अनि जनतालाई यसरी अन्यायपूर्वक थुनिएका विषयमा साना साना बालबालिकाहरूबाट थुतेर लगिएका नागरिकहरूलाई, वृद्ध बाबुआमालाई पानी खुवाउनु पर्ने एउटा घरको छोरालाई, छोरीलाई, बुहारीलाई थुतेर लगेर बेपत्ता बनाएकोमा उनीहरूलाई तत्काल यहाँनिर उपस्थित गराऊ भनेर भन्नुपर्ने खालका मुद्दा नहेर्ने, यो तत्काल सुचारू गर्नुपर्छ हामीले यो भन्यो। पछिल्लो समय अब न्यायाधीशहरूले पनि प्रधान न्यायाधीशले मार्ग प्रशस्त नगरेको अवस्थासम्म हामी इजलास बस्न दिँदैनौँ भन्ने कुरा छ। त्यसैले अधिवक्ताहरूले पनि हामी बस्न सहभागी हुँदैनौँ भन्ने धारणा बोकिसकेको अवस्थामा चाहिँ र तपाईँहरूले भेट्दै गर्दा चाहिँ प्रधान न्यायाधीशले राजीनामा दिने, मार्ग प्रशस्त गर्ने खालको धारणा केही प्रस्तुत गर्नुभयो कि के भयो? एकछिन कुरा चाहिँ के हामीले के भन्यौँ भने यसरी बन्दी प्रत्यक्षीकरण समेत नहेर्ने, वर्षौँसम्म पालो नआएका मुद्दाहरूको पालो आइरहेको बेलामा त्यो मुद्दा हेर्दिन भनेर भन्ने हो भने हामी आन्दोलन गर्छौँ न्यायपालिका विरुद्ध। हामी आन्दोलन गर्छौँ जनताको पक्षमा। जनताले न्याय खोज्छ, अदालतबाट न्याय नपाउने यहाँ पुगिसरी आएका टन्न भएका हिजोसम्म पार्टीको चाकरीगिरी गरेका मान्छेहरूले आज जनताको बन्दी प्रत्यक्षीकरणको मुद्दा पनि रोकेर बस्ने यो पाइन्छ। हामीले प्रधान न्यायाधीश समक्ष पनि यही भन्यौँ, यो नगरियोस्, यो जनताको विरुद्धमा छ। कहिल्यै पनि अहिले देशी विदेशी तत्त्वले, विदेशी एजेन्टहरूले नेपालको सैनिक सङ्गठन र नेपालको न्यायालयलाई कानुनी सफाया गर्न खोजिरहेका छन्, यसलाई अन्त्य गर्न खोजिरहेका छन्। हामी के भनिरहेका छौँ? हिजोसम्म पार्टीको तर्फबाट टिकट लिएर सांसद बनेका मान्छेहरू, हिजोसम्म बालुवाटारको जग्गा खानेहरू, हिजोसम्म पार्टीको सल्लाहकार भएकाहरू सोझै आज प्रधान न्यायाधीशको लाइनमा जुन आएका छन्, यो सबै कुराको विरोध हो। यो के चाहन्छ नयाँ पुस्ताको युवा वकिलहरू? के चाहन्छन् साँच्चै लोकतन्त्रमा नागरिकहरू? देखि पार्टीका कार्यकर्ताहरू प्रधान न्यायाधीश हुन आउने जो परम्परा छ यसको विरोध हो।
निर्मला हत्याकाण्डमा तत्काल एकदमै सक्रियतापूर्वक प्रभावकारी आदेश निर्देश जारी गर भनेर आदेश निर्देश होस् भनेर भइरहेको छ यो विरोध के हामीले आजभन्दा 11 वर्ष अगाडि सर्वोच्च अदालतमा रिट दायर गरेर गुण्डा फटा बलात्कारीलाई उम्मेदवार बनाउँदाखेरि त्यस्ता उम्मेदवारलाई रिट हालेर राइट टु रिजेक्ट प्रयोग गरेर उम्मेदवारलाई बहिष्कार गर्न पाउने अधिकारको निर्देशनात्मक आदेश यही अदालतबाट गराएका थियौँ। त्यो निर्देशनात्मक आदेश अहिलेसम्म कुनै सरकारले पालना गरेन। त्यो पालना गराऊ भन्ने आन्दोलन हो यो आन्दोलन। तपाईँको देखिकन हामीले भनेकै रहेका छौँ। अदालतले तिमी जेल जानुपर्ने मान्छे हो, बलात्कारी हो, हत्यारा हो, लुटेरा हो भनेको मान्छे म कहाँ जेल जाने, म त तिमीले व्याख्या गर्ने कानुन बनाउने सांसद बन्न हिँडेको भनेर जो हिँडिरहेका छन् सांसद बने तिनीहरूलाई रोक्नका लागि हो सुधार। अदालतभित्र गर्नुपर्ने सुधार के छ? अदालती प्रहरीको व्यवस्था हुनु पर्दैन। घरमा श्रीमतीलाई श्रीमानले कुटेको कुटै गर्छ, घरेलु हिंसाको मुद्दा चल्छ, 2 महिना सजाय हुन्छ, दिनको 300 रुपैयाँ तिरेर कैद उसले तपाईँ पनि न्यायको एकजना व्यक्ति भएको कारणले गर्दा अब न्यायालय चाहिँ कसरी अगाडि बढ्छ के प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले न्यायालयलाई अगाडि बढाउन आफ्नो मद्दत गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ? सबभन्दा पहिलो कुरा अहिले यो बन्दी प्रत्यक्षीकरण समेतको मुद्दा नहेरिकन बस्ने छुट कुनै न्यायाधीशलाई छैन। अहिले म एक्लै होला, हामी एक्लै होला, स्वतन्त्र राष्ट्रिय कानुन व्यवसाय अभियान एक्लै होला, तर यो जनताको आवाज हो। यसकारण कुनै न्यायाधीशलाई मुद्दा त्यसमा पनि बन्दी प्रत्यक्षीकरणको मुद्दा नहेरिकन बस्ने छुट छैन। यो छुट कसैले पाउँदैन। यो छुट दिन थालियो भने सर्वोच्चको प्रशासनले प्रधान न्यायाधीशबाट पनि स्वयंले अरूले नहेर्ने हो भने आफूले हेर्नुपर्छ। प्रधान न्यायाधीश स्वयंले हेर्नुपर्छ। कम्तीमा बन्दी प्रत्यक्षीकरणको मुद्दा हाम्रो कन्सर्न यो हो। बन्दी बनाइएको मान्छेलाई 1 मिनेट हाम्रा सर्वोच्चका न्यायाधीशहरूलाई हातमा हतकडी लगाएर राखौँ त कस्तो हुन्छ? तिनीहरूको मुद्दा सुनवाईमा लिनु पर्दैन? प्रधान न्यायाधीशले चाहिँ भेटको क्रममा तपाईँलाई के भनेर पठाउनु भयो? उहाँले बन्दी प्रत्यक्षीकरण लगायतका जुन विषयहरू भन्नुभयो यी विषयहरूलाई म सुचारू गर्छु, सुचारू गराउँछु, म प्रयत्न गरिरहेको छु, म स्वयं पनि आफू हेर्छु भन्ने पनि उहाँले भन्नुभएको छ। अब इजलास सुरु हुनुपर्छ। इजलास सुरु भएन भने चाहिँ जनताको तर्फबाट आन्दोलन हुन्छ। त्यो इजलास सुरु हुने भनेको के हो? हामीले अरू कुरा भनिरहेका छैनौँ। न्यायपालिकाभित्र पार्टीका कार्यकर्ताहरूलाई लिएर न्यायाधीश बनाउने व्यवस्था एकैचोटि 60 वर्ष हुन लागेपछि नियुक्ति पार्टीको सिफारिसमा भागभण्डा विरुद्धको हो यो कि भागभण्डा मिलाउन खोजिएको? भागभण्डामा मिल्नु हुँदैन। हामीले प्रधान न्यायाधीशसँग भनेको यही हो, अहिले पनि भनेको यही हो। भागभण्डामा मिल्ला प्रधान न्यायाधीश होस् कि जोसुकै होस्, न्याय परिषद ऐनको दफा 35ले प्रधान न्यायाधीश बाहेक अरू न्यायाधीशहरूको बहुमतबाट पनि निर्णय गर्ने व्यवस्था छ। न्याय परिषदबाट उहाँलाई सजाय गर्न सकिन्छ। राजीनामा जहिले पनि षड्यन्त्र हो गरेका अपराधहरूबाट उन्मुक्ति दिनका लागि। राजीनामा गर्यो गोकुल बास्कोटा जस्तो घरमा बस्यो चुप लागेर। उहाँले डिल गर्दै गरेको फोनमा देखिएको थियो नि भिडियोहरूमा, अडियोमा। हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ दफा 2ले यो मोलाइजा गर्ने, मोलमोलाई गर्ने पनि भ्रष्टाचार हो भनेको छ। राजीनामा दिएपछि मुक्ति मिल्यो। राजीनामा होइन, ल महाभियोग लगाए हुन्छ, लगाउनु पर्छ, त्यो संसदको काम हो, होइन र? त्यो भएको हुनाले तपाईँको विचारमा चाहिँ अहिले प्रधान न्यायाधीशले मार्ग हजुर आफैले तोकेका इजलासहरू चाहिँ तपाईँको निरन्तर छैनन्। मुद्दाहरूको चाहिँ सुनवाई भइरहेको छैन। यो विषय त स्वाभाविक रूपमा उहाँको चासोको रूपमा, चिन्ताको रूपमा देखिन्छ। त्यो त स्वाभाविक पनि हो। फेरि राजीनामा दिने मनस्थितिमा पाउनुभयो अथवा राजीनामा नदिने पदमै बस्ने अदालत मजाले रन गराउने मनस्थितिमा पाउनुभयो? होइन, राजीनामा दिने मनस्थितिमा चाहिँ हुनुहुन्न। हजुर, होइन, अदालतलाई रन गराउने नै मनस्थितिमा हुनुहुन्छ। हजुर। हामीले अहिले कुराकानी गर्दाखेरि चाहिँ हाम्रा कुराहरू चाहिँ हामीले के राख्यौँ भने यो अदालतभित्रको हिजो राजनीति नै गरेर आएका न्यायाधीशहरू, हिजो सार्वजनिक जमिन आफ्नो बनाएको र पत्ता लागेपछि फिर्ता गरेकाहरू, हिजो पार्टीको कार्यकर्ता नै भएकाहरू नै न्यायाधीशमा आउँदै हुनुहुन्छ। हिजोको पनि क्रम यो थियो, त्यो देखिएको थिएन, आज देखियो। तर यो अवस्थामा जे सुकै होस् भित्रको कुरा, कम्तीमा बन्दी प्रत्यक्षीकरणका मुद्दाहरू नहेर्ने छुट न्यायाधीशलाई छैन। बन्दी प्रत्यक्षीकरणका मुद्दाहरूमा पनि सुनवाई हुन नपाउने गरिकन हामी अदालतलाई डिस्टर्ब गर्छौँ भनेर भन्न पाउने छुट पनि कुनै अधिवक्ताहरूलाई छैन। यो विषय जनताको विषय हो। घरबाट परिवारको सदस्यलाई थुतेर लगिएको छ, बुढा
बाबुआमाहरूलाई पानी खुवाउने मान्छे छैन, बन्दी बनाइएको छ परिवारको सदस्य, त्यो बन्दी प्रत्यक्षीकरण पनि हेर्दिन भनेर भन्नेहरूको पनि विरुद्ध, हेर्न दिन्न भनेर भन्नेको पनि विरुद्ध स्वतन्त्र राष्ट्रिय कानुन व्यवस्था अभियान, स्वतन्त्र राष्ट्रिय अभियान अन्तर्गत जो छ यसले आन्दोलन गर्छ। हामी हाम्रो ढङ्गले यसको विरुद्धमा लाग्छौँ। श्रीमान, यो नहोस्, कम्तीमा बन्दी प्रत्यक्षीकरणको मुद्दा हेरियोस्। यो संसारको कुनै पनि देशमा जस्तासुकै पर्वमा पनि यो चाहिँ रोकिँदैन। हामीले यो कुरा बन्दी प्रत्यक्षीकरणको रिट हेर्दिन भन्ने न्यायाधीशका विरुद्ध मुद्दा हाल्ने कानुनी व्यवस्था छैन हामीसँग। यसैले त कानुनै परिवर्तन गर्न जरुरी छ। छैन, यो संविधान र यो व्यवस्था छैन। न्यायाधीशहरूले साप्ताहिक पेशीमा आएको सूचीमा देखिएकोलाई पनि पहिल्यै त्यहाँको नेतृत्व समेतले हटाउँदाखेरि मेरो मुद्दा किन हट्यो भनेर कहीँ उजुरी गर्न पाउने व्यवस्था छैन। त्यसैले संविधान रहन्जेलसम्म, यो व्यवस्था रहन्जेलसम्म, यही कानुन रहन्जेलसम्म, यो संसदीय व्यवस्था रहन्जेलसम्म यस्तै हुन्छ। हामी ढुक्कै भए हुन्छ। त्यो भएको हुनाले हामीले त दलका प्रतिनिधिहरू नै न्यायाधीश बनेर आउन नपाउने व्यवस्थाको पक्षमा वकालत गरिरहेका छौँ। हामीले न्यायाधीशहरूको संविधान, यो संसदीय सुनवाईको नाटक जुन छ, यो नाटक गर्नुपर्नेको कारण के हो? सोझै टिपेर दलबाट लिएर आउने अनि सुनवाई गरे जस्तो गर्ने अनि पार्टीकालाई प्रधान न्यायाधीश बनाएर पठाउने जुन व्यवस्था छ, यसको विरुद्धमा जिल्ला न्यायाधीशदेखि नै खारिएर आएको उसले चाहिँ मेरिटका आधारमा आफूलाई दक्ष बनेर पुष्टि गर्दै आएपछि प्रधान न्यायाधीशसम्म बन्न पाउने व्यवस्था हुनु पर्यो। जिल्ला न्यायाधीश कहिले प्रधान न्यायाधीश बन्न नपाउने पार्टीका कार्यकर्ताहरू हुने हो। यो व्यवस्थामा परिवर्तन खोजेको हो अहिले हामीले। अहिले को अधिवक्ताहरू इत्यादिले पनि भन्दै हुनुहुन्छ विभिन्न कोणबाट, यो खोजेको हो होइन। गर्नुपर्ने के हो भने हामीले दलबाट होइन, सोझै मेरिटका बेसमा तलदेखि आउने न्यायाधीशहरू नै सर्वोच्चको नेतृत्वसम्म आइपुग्न सक्ने व्यवस्था ल्याउनुपर्छ। यो नहुन्जेलसम्म स्थिति यस्तै भइरहेको। यसको दर्शन के हो? यहाँ अहिले जनतालाई को प्रधान न्यायाधीश अब हुने, को यसपछि हुने वा नहुने भन्ने विषयमा चासो छैन। आफ्नो छोरो भतिजो छोरीलाई गैर कानुनी रूपमा हिरासतमा राखेकोमा त्यहाँबाट बाहिर निकाल्नु छ। आज यहीँ पनि तपाईँको एउटा चाहिँ 1 नम्बर इजलासमा, 10 नम्बर इजलासमा बन्दी प्रत्यक्षीकरणको मुद्दाहरू छन्, रिटहरू छन्। म आफै पनि वकिलको रूपमा बहस गर्नुपर्ने थिए, रोकिएको छ, वर्षौँदेखि रोकिएको छ। यो गर्न मिल्छ? यो 1 घन्टा मात्रै भए पनि मुद्दा हेरेर अरू बेला आन्दोलन गर्न सकिन्छ, अरू बेला माग राख्न सकिन्छ। बहस हुने सम्भावना चाहिँ कति हो? आज तोकिएको पेशीहरू बन्दी प्रत्यक्षीकरणको बहस हुन्छ। अब बहस हुन्छ। न्यायाधीशहरूले त हुँदैन, हामी इजलास बोलाउनै दिँदैन, हामी विरोधमा रहिरहन्छौँ भन्ने कुरा। आज यहाँले साँझसम्म हेर्नुभयो भने यो बहस चाहिँ आज बन्दी प्रत्यक्षीकरणको जो छ त्यो हुन्छ भन्ने मैले बुझेको छु। हस्, धन्यवाद। यति बेलासम्म धन्यवाद। नयन, हामीले सदस्यहरू, उपस्थित सम्पूर्ण विद्वान, कानुन व्यवसाय महानुभावहरू र पत्रकार मित्रहरू, यहाँहरूलाई विदितै छ नेपाल बार एसोसिएसनको आह्वानमा यो आन्दोलन भइरहेको छ। हाम्रो निष्कर्ष छ न्यायपालिकाको जनास्था आजको दिनभन्दा गिर्नु हुँदैन, खस्किनु हुँदैन भन्ने निष्कर्षमा नेपाल बार एसोसिएसनले यो आन्दोलनको आह्वान गरेको हो। यो आन्दोलनमा सरिक रहनुहुने सम्पूर्ण कानुन व्यवसायी महानुभावहरू, अग्रजहरू, पत्रकार महानुभावहरू र सम्पूर्ण संलग्न महानुभावहरूलाई म नेपाल बार एसोसिएसनको तर्फबाट धन्यवाद ज्ञापन गर्दछु। यहाँहरूलाई मिडियामा अलिकति देखियो, सेतो पट्टीमा उत्रनुभएका केही साथीहरू, यहाँहरूलाई मेरो नम्र निवेदन छ, सम्मान्य प्रधान न्यायाधीशको राजीनामा मात्रै नेपाल बार एसोसिएसनको माग हो भन्ने जस्तो गरेर उछालिएको छ। पत्रकार महानुभावहरू, यसलाई यहाँहरूले प्रस्ट्याइदिनु हुनेछ। सम्मान्य प्रधान न्यायाधीशको राजीनामा मात्रै मात्र विकल्प हो भन्ने हिसाबमा नेपाल बार एसोसिएसन गएको होइन। समग्र न्यायपालिकाको स्वतन्त्रता, जवाबदेहिता, स्वच्छता नेपाल बार एसोसिएसनले खोजेको हो। त्यसका खातिर नेपाल बार एसोसिएसनको 78 कार्तिक 9 गतेको विज्ञप्तिमा संविधानको धारा 153, 284, 292 सम्मलाई छुवाएर अनि समग्र सधैँको लागि यो चाहिँ स्वतन्त्र न्यायपालिका कायम रहनुपर्छ, स्वच्छ न्यायपालिका कायम रहनुपर्छ भन्ने हिसाबले, जवाबदेही न्यायपालिका कायम रहनुपर्छ भन्ने हिसाबले नेपाल बार एसोसिएसनको विज्ञप्ति आइरहेको हुँदा सेतोपट्टीवाला साथीहरू
नेपाल बार एसोसिएसनको विज्ञप्ति पढिदिन हुन बुझिदिन हुन नम्र निवेदन गर्दछु। र अब आगामी कार्यक्रम नेपाल बार एसोसिएसनको 90वटै बार इकाइहरूसँग छलफल गर्ने अन्तर्क्रिया गर्ने कुरा आइसकेको छ। त्योभन्दा अगाडि नै यही तिहारकै बेला सम्माननीय ज्यूलाई संविधानले निर्दिष्ट गरे बमोजिम यहाँले भन्नुभए चाहिँ संवैधानिक प्रक्रिया बमोजिम राजीनामाको एउटा प्रोभिजन हो। हामी शान्तिपूर्ण रूपले यो निकास यो डेडलक अन्त्य गर्न चाहन्छ नेपाल बार एसोसिएसन। संविधान बमोजिम यहाँले राजीनामा दिनुहुनेछ र नेपाली आम नागरिकहरूको चाहिँ यहाँहरूप्रतिको न्यायालयप्रतिको शङ्का उपशङ्काहरू न्यायालयको जनास्था गरिरहेको जनास्था कायम गर्नमा मद्दत गरिदिनुहुनेछ भन्ने पनि नम्र निवेदन गर्दछु। र त्यसो नभएमा बार इकाइहरूसँगको हाम्रो अन्तर्क्रियाबाट छलफलबाट निस्केको निष्कर्षबाट आगामी कार्यक्रम सञ्चालन हुँदै जानेछ र यो कार्यक्रम अहिलेको चालु कार्यक्रमलाई तिहार पछाडि पनि निरन्तर रूपले चाहिँ चालु हुनेछ र त्यो कार्यक्रममा पनि सम्पूर्ण यहाँहरूलाई साथ दिनुहुनेछ भन्ने अनुरोध गर्दै आदरणीय अध्यक्षज्यूको अनुमतिले आजको यो कार्यक्रम यहीँ अन्त भएको घोषणा गर्छु। धन्यवाद। को इतिहासमै अहिलेसम्म नभएको यो घटना उहाँबाट भएको यो लज्जास्पद घटनाको कारणले गर्दाखेरि आज देशको यो न्याय दिने प्रक्रियासँग जोडिएका सिङ्गो अदालत, त्यसपछि सबभन्दा महत्त्वपूर्ण सरोकारको रूपमा रहेको कानुन व्यवसायी, न्यायकर्मी, कर्मचारी सबैको लागि एउटा लाजमर्दो चाहिँ स्थिति आएको छ। त्यसो हुँदाखेरि हामी यो जस्टिस डेलिभरी सिस्टमका वान अफ द एमिनेन्ट स्टेक होल्डर भएको कारणले गर्दाखेरि यो व्यथिति, यो विकृति, यो विसङ्गति, यो भ्रष्ट, यो आचरणयुक्त न्यायिक नेतृत्वको यथास्थितिलाई हामी सहेर बस्न सक्दैनौँ। उहाँलाई सहज निकास दिएर न्यायपालिकाको गरिमा जुन छ त्यसलाई यथावत जोगाउनुपर्छ भन्ने आह्वान गर्दै आज नेपाल बारले यो अभियान, यो आन्दोलन गरिराखेको छ र यो अभियानमा सिङ्गो ललितपुर बार एसोसिएसनको तर्फबाट सुरुका दिनदेखि नै ऐक्यबद्धता प्रकट गर्दै आइराखेको छु र यो अभियानमा पूर्ण समर्थन साथ सहयोग दिँदै पनि आएको अवस्था छ। वास्तवमा वर्तमान प्रधान न्यायाधीशको विषयमा धेरै अगाडिदेखि उहाँको नियुक्तिका घटनादेखि लिएर धेरै थुप्रै इस्युहरूमा उहाँको नाम बजारमा आएको तपाईँ हामी सबैलाई थाहा छ। एउटा जुन प्रहरी प्रमुख रञ्जन कोइरालाको मुद्दामा भएको फैसला पनि अत्यन्तै लज्जास्पद फैसला भएको त्यो तपाईँ हामीलाई सबैलाई थाहा छ। र त्यही क्रममा मलाई पनि म स्वयंका पनि चाहिँ के कुरा आयो भन्दाखेरि एउटा घर निर्माण गर्ने ठेक्का पट्टाको ठेकेदार मान्छेले म ललितपुर बारमा अध्यक्ष भइसके पछाडि अर्जुनजी अलि ठुल्ठुलो मुद्दा छ भने ल छ है ल्याउनुहोस् है, मेरो पहुँच चाहिँ अहिले वर्तमान नेतृत्वसँग छ भन्ने कुरा आए। र त्यस्तै अर्को एउटा घटना पनि आयो कि यहाँ माननीय न्यायाधीशहरूको गाडी चलाउने व्यक्तित्वले एकजना आएर ल है अर्जुनजी अलि ठुलो खालको मुद्दा छ भनेदेखि चाहिँ मसँग चाहिँ सेटिङ छ है, मसँग सम्पर्क छ है भन्ने कुरा आए। त्यो आएपछि मलाई पनि प्रत्यक्ष रूपमा चाहिँ यो अहिले सर्वोच्चको न्यायाधीशहरू त्यसमध्ये चाहिँ यो नेतृत्वको चाहिँ बारेमा चाहिँ असली कुरा के रहेछ भन्ने कुरा चाहिँ यथार्थ रूपमा थाहा भयो। यिनी नेतृत्व भएर पनि कस्तो यो दलालीहरूको बिचौलियाहरूको सञ्जाल रहेछ भन्ने कुरा चाहिँ मैले प्रत्यक्ष रूपमा अनुभव गर्न पाएँ। यो बाहेक पनि अब आम मिडियामा धेरै कुराहरू आइसकेका छ। यो आइसकेको कारणले गर्दाखेरि उहाँ नेतृत्व अत्यन्तै गनाइसकेको अवस्था छ। उहाँ चाहिँ एक निमेष पनि वास्तवमा आफ्नो पदमा बस्ने उहाँले औकात राख्नुहुन्न, नैतिकता राख्नुहुन्न। त्यसो हुँदाखेरि उहाँले शीघ्र चाहिँ आफ्नो पदबाट बहिर्गमन गरेर न्यायपालिकाको साखलाई जोगाउनुपर्छ। उहाँको पनि बचे खुचेको साखलाई जोगाउनुपर्छ। होइन उहाँ चाहिँ ऐन केन उहाँ
राजनैतिक नेतृत्वको आडबलमा उहाँ टिकिरहने कुचित प्रयासमा हुनुहुन्छ भनेदेखि त्यो उहाँको लागि पनि अत्यन्तै घातक हुनेछ र सिङ्गो न्यायपालिकाको इतिहासमा पनि अत्यन्तै दर्दनाक घटना आउनेछ। त्यसो हुँदाखेरि म उहाँलाई शीघ्र चाहिँ उहाँ सो बहिर्गमन गरेर सहज निकास दिएर न्यायपालिकाको शाखलाई जोगाउनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। अब यदि यसबाट पनि उहाँबाट निकास आउँदैनन् भनेदेखि चाहिँ अब यो पहिलो चरणको आन्दोलनपछि एउटा भद्रतापूर्वकको विरोध कार्यक्रम पछाडि अझ सशक्त रूपमा कार्यक्रमहरू गर्नुपर्ने अवस्था हुन्छ। त्यो अवस्थामा चाहिँ ललितपुर बार सदा सर्वदा सशक्त रूपमा चाहिँ यो आन्दोलनको पक्षमा रहनेछ। उहाँको बहिर्गमन नभएसम्म हामी निरन्तर आन्दोलनमा रहनेछौँ र यहाँहरूलाई पनि यो आन्दोलनमा सहभागी हुन सम्पूर्ण कानुन व्यवसायीहरू एउटा चाहिँ चौथो अङ्गको रूपमा रहेका मिडियाकर्मीहरूलाई पनि म हार्दिक आह्वान गर्दै आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद अर्जुनजी। यस पछाडि अलिकति कार्यव्यस्तताको कारणले मैले यहाँ आफ्नो सेड्युलभन्दा थोरै चेन्ज गरेको छु। नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष अधिवक्ता टिकाराम भट्टराईज्यू पनि उहाँले हाम्रा भनाइहरूलाई मनन गर्नु भएन र सम्मानजनक बहिर्गमन गर्न चाहनु भएन भने त्यसपछिको अवस्थामा नेपाल बार एसोसिएसनले उहाँको चाहना र इच्छाअनुसारको होइन कि आम नेपाली जनता र सिङ्गो कानुन व्यवसायको हित र अधिकारको निम्ति न्यायपालिकाको स्वतन्त्रता र निष्पक्षताको लागि आन्दोलनलाई अगाडि बढाउनेछ। ती आन्दोलनहरूमा विशेष अदालत बार एसोसिएसनको तर्फबाट र कानुन व्यवसायीहरूको तर्फबाट प्रतिबद्धता एकबद्धता जनाउँदै यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। धन्यवाद। नमस्कार। न्यायाधीशलाई चाहिँ बहिर्गमन गर्ने भनेर सर्वोच्च अदालतका सम्पूर्ण न्यायाधीशहरूले चाहिँ मतैक्यता जाहेर गर्नु भनेको यो चाहिँ गम्भीर अवस्था हो। यसका साथसाथै नेपाल बार एसोसिएसनले पनि सम्पूर्ण कानुन व्यवसायीहरूको मात्र सल्लाहका आधारमा सम्माननीय ज्यूको राजीनामा मागेको छ। यसका पछाडिको कारण के हो भनेर भन्दाखेरि बार इज द जज अफ द जजेस भन्छ। नागरिकहरूको चाहिँ न्याय सम्पादनका लागि न्यायाधीशहरू हुनुहुन्छ भने न्यायाधीशहरूको न्यायाधीश भनेको पनि को हो? बार हो। हाम्रो भनाइ छ बार इज द जज अफ द जजेस। न्यायाधीशहरूको जज भनेको को हो? बार हो। बारले चाहिँ आम कानुन व्यवसायीहरूको सल्लाह सहमतिको आधारमा प्रधान न्यायाधीशको राजीनामा मागेको छ। राजीनामा माग्नुका पछाडिका कारणहरू के हुन्? आम मिडियाहरूले अहिले चर्चा गरिराखेका छन्। अहिले हाम्रो टिकाराम भट्टराईजीले पनि चर्चा गर्नुभएको छ। नियुक्तिमा विचलन छ, न्याय सम्पादनमा विचलन छ, पेशी तोकाइमा विचलन छ, बेन्च गठनमा नि विचलन छ। हामीलाई सम्झना छ टनकपुरको मुद्दामा विश्वनाथ उपाध्यायजीलाई दरबारले जहिले सके उहाँलाई पेलेर अन्याय गर्दाखेरि पनि नेपाली काङ्ग्रेस गिरिजा प्रसाद कोइरालाको सक्रियतामा उहाँलाई प्रधान न्यायाधीश बनाइयो। टनकपुरको इस्युमा विश्वनाथ उपाध्याय न्यायपालिकाले घुँडा टेक्यो? कहिल्यै टेकेन। टनकपुरको मामिलामा चाहिँ न्याय कानुन र संविधानको मर्मअनुसार इन्साफ दियो। भक्तबहादुर कोइरालाको मुद्दा जो दरबारको मुद्दामा न्यायपालिकाले कहिले घुँडा टेक्यो? टोकेन। लोकमान सिंह कार्कीको मुद्दामा हेरौँ त राजनैतिक दलहरूको मलाइजामा नै एकातिर नियुक्ति छ, तर न्यायपालिकाका निर्भीक स्वच्छ र निडर न्यायाधीशहरूले चाहिँ न्याय सम्पादन दिनुभयो। कि अहिले सर्वोच्च अदालतमा चाहिँ अधिकांश अरू न्यायाधीशहरू कति स्वच्छ, कति निर्भीक, कति निडरहरू हुनुहुन्छ। उहाँहरूको आवाज अहिले चाहिँ हल्का ढङ्गले आएको होइन नि। उहाँहरूले आफ्नै चाहिँ नेतृत्वको प्रधान न्यायाधीशको चाहिँ बहिर्गमनको लागि, उहाँको चाहिँ राजीनामाको लागि चाहिँ त्यसै मागिएको छैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ अहिले सडकको आवाज होइन, यो बारभित्रको आवाज, बेन्चभित्रको आवाज, न्यायपालिकाको आवाज, आम न्यायाधीशहरूको आवाजदेखि लिएर बारको आवाज हो। यसमा चाहिँ म के निवेदन गर्न चाहन्छु भन्दाखेरि सम्माननीय ज्यूले शीघ्र अहिले चाहिँ राजीनामा गरेर अहिले यो चाहिँ अहिलेको यो हडताल, यो आन्दोलनलाई मैले निकास दिनुपर्छ। त्यसपछि हाम्रो बारले पनि यहाँभित्रका संसदीय सुनवाईले एउटा विकृति ल्याएको छ, अरू संवैधानिक परिषदका कारणले केही विकृतिहरू आएका छन्, अनि आएर कार्यपालिका र व्यवस्थापिकासँग प्रधान न्यायाधीशहरूको नियुक्तिदेखि लिएर यावत कुराहरूमा अहिले चाहिँ गला जोड्ने, नियुक्तिमा गला जोड्ने, नियुक्तिमा भागभण्डा खोल्ने, यी जुन कुराहरू चाहिँ नेपालको न्यायिक इतिहासमा कहिल्यै नभएका कुराहरू। मलाई एउटा सम्झना आउँछ वेदकृष्ण श्रेष्ठको मुद्दाको। 2007 सालको अन्तरिम संविधान आएपछि चाहिँ राजालाई चाहिँ संवैधानिक राजा मान्ने कि नमान्ने भनेर वेदकृष्ण श्रेष्ठको मुद्दामा हरिप्रसाद प्रधानले त्यतिखेर राजाले गरेको साई घोषणाले स्वयं श्री 5 पनि संविधानको मातहतमा बस्नुपर्छ भनेर हरिप्रसाद प्रधानले त्यतिखेर व्याख्या गरिएको अवस्था थियो। न्यायपालिकाको स्वच्छता, न्यायपालिकाको पवित्रता, एउटा दिदीभाइ र दाजु बहिनीका बिचको सम्बन्ध हुनुपर्ने ठाउँमा अहिले कार्यपालिकासँग गला जोड्ने,
अहिले व्यवस्थापिकासँग गला जोडेर अनि नागरिकको मौलिक हकको संरक्षण गर्न सकिन्छ कि सकिँदैन? यो अवस्थामा चाहिँ हाम्रो न्यायपालिकाको नेतृत्व सम्माननीय प्रधान न्यायाधीश चाहिँ चुक्नु भएको छ, आम सवालहरूमा उहाँ चुक्नु भएको छ। त्यस कारणले हामी सबैले अहिले चाहिँ पहिलो चरणमा उहाँको राजीनामाको माग गरेका छौँ। दोस्रो चरणमा अब हाम्रो बार, सर्वोच्च बार, नेपाल बार, आम 90वटा बारहरूले हामीले के गर्न जरुरी छ भन्दाखेरि न्यायपालिकाको शुद्धिकरणको बारेमा, न्यायपालिकाको परिवर्तनको बारेमा, हिजो बार साइडबाट गएका न्यायाधीशहरूको नियुक्ति होस्, बेन्च साइडबाट गएका न्यायाधीशहरूको नियुक्ति होस्, यी यावतको शुद्धिकरण गर्नको लागि हाम्रा आगामी कार्यक्रमहरू रणनीति गराउनु पर्ने हुन्छ। र अहिले अर्को एउटा विडम्बना म तपाईँलाई भनौँ, धेरै कुराहरू अहिले विशेष अदालत हेर्नुहोस् त, विशेष अदालतमा न्यायाधीशको नियुक्ति नै छैन। करिब 6-8 महिना हुन थालिसक्यो। यत्र आम जनसरोकारका मुद्दाहरू छन्, 15,000 20,000 चाहिँ घुस खायो भनेर आएका मुद्दाहरू नि विशेष अदालतमा ल्याइया छ। मान्छेहरू मेची महाकालीबाट मानिसहरू यहाँ आउँछ, उनीहरूको चाहिँ अहिले चाहिँ न्यायाधीश विहीन भएर अहिले 2 जना मात्रै न्यायाधीशहरू हुनुहुन्छ। 4 जना न्यायाधीशहरूको नियुक्ति गरेर त्यहाँ न्याय सम्पादन गराउनु पर्ने कुराहरू पनि हाम्रो न्यायिक नेतृत्व के छ, अकर्मण्य छ, असक्षम छ। त्यस कारण यावत कुराहरू छन् साथीहरू। म विनम्रतापूर्वक के निवेदन गर्न चाहन्छु भन्दाखेरि पहिलो कुरा चाहिँ अहिले चाहिँ सम्माननीयज्यूको राजीनामाको सवाल हो र तत्पश्चात चाहिँ हामीले चाहिँ हाम्रा सर्वोच्च बार, नेपाल बार र 90वटा बार इकाइ र सबैको चाहिँ एउटा चाहिँ परामर्शबाट हामीले न्यायपालिकाको शुद्धिकरण अनि क्रमशः आवश्यक पर्यो भने एउटा पूर्व प्रधान न्यायाधीशको चाहिँ अध्यक्षतामा एउटा समिति गठन गरेर संविधानको संशोधन, संवैधानिक परिषदको पुनर्संरचना, न्याय परिषदको पुनर्संरचना, यी यावत कुराहरूमा नि हामीले चाहिँ एउटा चाहिँ कार्यक्रम लिएर आएर यसलाई चाहिँ एउटा चाहिँ यो आन्दोलनलाई फलीभूत तुल्याउनुपर्छ भन्ने म निवेदन गर्दै यो आन्दोलनमा हाम्रो ऐक्यबद्धता छ। र केही साथीहरूको चाहिँ अब यो आजको अलिकति उपस्थितिमा यो तिहारको चाड नै सुरु भइराखेको छ र जो साथीहरू कार्यव्यस्तताले आउन पाउनु भएको छैन र यो 90वटै बारहरूको चाहिँ अब साथीहरूले परामर्श लिएर हामीले 21-22 गतेपछि हाम्रो नेपाल बार, सर्वोच्च बार समेतले यो कार्यक्रम ल्याउने छ। यसमा हाम्रो ऐक्यबद्धता रहेको र म यो सन्दर्भमा सञ्चारकर्मी र आम नागरिकहरूलाई नि हाम्रो यो आवाजमा आवाज मिलाएर यो न्यायपालिका नै हामीहरूको चाहिँ आस्थाको दरबार हो, नागरिकको मौलिक हकको संरक्षक हो। यसका लागि सबैको साथ र सहयोगको लागि म अपिल गर्दै आफ्नो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। धन्यवाद मुकुन्द सर। मैले अघि नै यहाँहरूलाई जानकारी गराएँ, आउने 21 र 22 गते अर्थात् तिहार लगत्तै नेपाल बार एसोसिएसनले आफ्ना 90वटा बार इकाइहरूमा जुम प्रविधि मार्फत जोडिएर व्यापक अन्तर्क्रिया गरेर आगामी कार्यक्रमहरू कुन प्रकृतिका गर्ने, कहाँसम्म गर्ने, सबै कार्यक्रमहरू हामी त्यो बैठकबाट, त्यो अन्तर्क्रिया छलफलबाट गर्नेछौँ। र त्यो नहुन्जेलसम्मका लागि हाम्रो यो अहिले भइरहेको कार्यक्रम निरन्तर रहने कुरा पनि म यहाँ समक्ष जानकारी गराउन चाहन्छु। र यस पछाडि मैले अघि नै नाम पुकार गरिसकेका छु। वरिष्ठ अधिवक्ता डाक्टर कुमार शर्मा आचार्य, नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ। डाक्टर कुमार शर्मा आचार्य। धन्यवाद महासचिवज्यू, नेपाल बारका अध्यक्षज्यू र नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष लगायत यहाँ आसन ग्रहण गर्नुभएका मेरा आदरणीय वरिष्ठ अधिवक्ताज्यूहरू र साथीहरू, पत्रकार मित्रहरू, सम्माननीय प्रधान न्यायाधीशको राजीनामा मागेर हाम्रो अभियान हामीले जुन न्यायपालिका शुद्धिकरण अभियान चलाएका थियौँ, त्यो अभियान अहिले अब आन्दोलनको रूपमा हामीले यसलाई यो आन्दोलनको रूपमा गएको छ। त्यसैले अब सम्माननीयज्यू, अब तपाईँबाट हुँदैन, राजीनामा नगरी हुँदैन, तपाईँबाट न्यायपालिकाको नेतृत्व पनि हुँदैन र हामीलाई विश्वास छैन, हामीलाई तपाईँमाथि अब विश्वास छैन। तपाईँले दिएका धेरै वाचा बन्धनहरू, तपाईँले जे भन्नुहुन्छ त्यो गर्नुहुन्न, विगतमा तपाईँले त्यो गर्नुभयो, त्यो भएर तपाईँमाथि विश्वास छैन र तपाईँलाई समय पनि अब प्रदान गरिँदैन। तपाईँले समय पाउनुहुन्न, अब फेरि खेल्ने समय पाउनुहुन्न, किनभने हामी जागिसकेका छौँ, हामी सचेत छौँ, तपाईँ खेल्न खोज्दै हुनुहुन्छ। त्यो भएर मैले यहाँभित्र हिजो अस्तिदेखि हामी सबैले भन्दै गरेका छौँ, तपाईँ जति ढिलो गर्नुहुन्छ त्यति तपाईँको व्यक्तित्वको क्षयीकरण हुन्छ भनेर हामीले भनेका थियौँ। हामीलाई यहाँ आज जुन हामी यहाँ बोलिरहेछौँ, यो बोलाइ र यहाँ प्राङ्गणमा हामीले जति कार्यक्रम गरिरहेछौँ, यो जे गरिरहेछौँ, यो सबै गरिरहेको कुराहरूले तपाईँको व्यक्तित्वको क्षयीकरण भइरहेछ। सम्मान्यज्यू, यसलाई बुझ्नुहोस्, व्यक्तित्वको क्षयीकरण भनेको के हो? तपाईँ कुर्सीमा बसिराख्नु महत्त्वपूर्ण कुरा होइन,
प्रधान न्यायाधीशको रूपमा कुर्सीमा बस्ने महत्त्वपूर्ण कुरा होइन, कति सम्मानित भएर तपाईँ बस्नुहुन्छ वा तपाईँको कति सम्मान भइरहेछ भन्ने कुरो तपाईँले बुझ्नुपर्ने कुरा हो। त्यो भएर व्यक्तित्वको क्षयीकरण दिनदिनै हुन्छ भन्ने कुरा यही हो। यसैले पुष्टि गरेको छ। हामीले बोलेका कुराहरूले, हामीले गरेका कुराहरूले, फेसबुकमा आएका कुराहरूले, हामीले गरेका आन्दोलनका कुराहरू जति गरिरहेछौँ यसले दिनदिनै तपाईँको क्षयीकरण भइरहेको छ। त्यो भएर अझै पनि मौका छ सम्मान्यज्यू, तिहारमा कमसेकम राजीनामा गरेर, आजै राजीनामा गरेर तिहारलाई तपाईँले अलिकति सुखद राम्रोसँग मनाउनुहोस्, नभए तपाईँका विरुद्ध फेरि आन्दोलन चलिरहेको छ। र यो बिचमा तिहारको बेलामा हामी सुसुप्त आन्दोलन गरिरहेका हुन्छौँ। हामी सबैले जहाँ बसिरहेछौँ, हामीले सामाजिक सञ्जाल मार्फत पनि आन्दोलनलाई अगाडि बढाइरहेका हुन्छौँ, हामीले विभिन्न माध्यमबाट आन्दोलन अगाडि बढाइरहेका हुन्छौँ। यो प्राङ्गणमा मात्रै हामी नआउने हो, तर आन्दोलन हाम्रो जारी रहन्छ। त्यो भएर तपाईँको साथमा अब कोही पनि छैन। तपाईँले नियुक्त गरेका तपाईँका रक्तबीजहरू जसलाई तपाईँ नियुक्त गर्नुभएको थियो, जसबाट तपाईँले शक्ति आर्जन गर्दै हुनुहुन्छ, जो रक्तबीजहरूबाट शक्ति आर्जन गर्दै हुनुहुन्छ, तपाईँका बिचौलियाहरूबाट तपाईँ शक्ति आर्जन गर्दै हुनुहुन्छ, अब उनीहरूबाट पनि धानिँदैन, उनीहरूबाट पनि हुँदैन। त्यो भएर विवेक पुर्याउनुहोस्, अझै पनि विवेक पुर्याउनुहोस्, हट नगर्नुहोस् र विवेक पुर्याउनुहोस्। हामीलाई पनि छुट्टी दिनुहोस्, हामीलाई पनि सजिलो बनाउनुहोस् र आगामी नेतृत्व नेपाल बार एसोसिएसनले यो आन्दोलनलाई अगाडि बढाउने, अझ चर्को रूपमा आन्दोलन अगाडि बढाउने भनिरहेछ। त्यो भएर चर्को आन्दोलनलाई आमन्त्रण नगर्नुहोस् र अझै पनि विवेक पुर्याउनुहोस्, राजीनामा गर्नुहोस् भन्ने कुरो म आग्रह गर्छु। र यसमा यो राजीनामा गरिसकेपछि यो तिहार आइरहेछ, तिहारको पनि म सम्माननीय प्रधान न्यायाधीश लगायत सबैलाई म तिहारको शुभकामना, सबै कानुन व्यवसायीलाई तिहारको शुभकामना दिन चाहन्छु। र सम्माननीय प्रधान न्यायाधीशलाई विशेष शुभकामना किन दिन चाहन्छु भने आजै राजीनामा गर्नुहोस्, त्यो भए तपाईँलाई शुभकामना, तिहारको शुभकामना तपाईँलाई छ। होइन भने तपाईँलाई शुभकामना दिने होइन, तपाईँका विरुद्ध फेरि अरू कुराहरू, अरू धेरै बोल्ने कुराहरू, धेरै प्लेटफर्महरू खुल्नेछन्। त्यसका लागि तपाईँ सचेत हुनुहोस्। यति कुरो म आग्रह गर्दै यहाँ यो आन्दोलनप्रति ऐक्यबद्धता प्रकट गर्छु। र आन्दोलनमा प्रधान न्यायाधीश बदलिएर आन्दोलन सकिनेवाला छैन। प्रधान न्यायाधीश बदलिए पनि हाम्रो अभियान जारी रहन्छ, फेरि न्यायपालिका शुद्धिकरण अभियान हाम्रो जारी रहन्छ। यसलाई निरन्तरता दिन्छौँ। नेपाल बार एसोसिएसनले लिड गर्छ र नेपाल बार एसोसिएसनको छातामुनि बसेर हामी सबैले आन्दोलनलाई र अभियानलाई अब अगाडि बढाउने भन्ने सोचिरहेछौँ। त्यो भएर म सामान्य प्रधान न्यायाधीशलाई फेरि पनि राजीनामा गर्नुहोस् भन्ने कुरा आग्रह गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। अध्यक्षज्यू, अग्रज, सबै आदरणीय पूर्व अध्यक्ष, वरिष्ठ अधिवक्ता र पत्रकार मित्रहरू, लामो भूमिका बाँध्न जरुरी छैन। हामी आन्दोलनको मोर्चामा छौँ। आन्दोलनको मोर्चामा हामी किन लागेका छौँ भन्ने कुरा बार एसोसिएसनले बताइआएको छ। अहिले हामीले सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जङ्गबहादुर राणाको राजीनामा माग्नुका 12वटा कारण म संक्षिप्त रूपमा यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। नम्बर 1 कारण, उहाँले न्यायमा अवरोध सृजना गर्नुभयो, अब्स्ट्रक्सन अफ द जस्टिस भयो। त्यो न्यायमा अवरोध सृजना गरेका 5वटा आधारहरू म तपाईँहरूलाई दिन चाहन्छु। न्यायमा अवरोध सृजना गरेको कारण नम्बर 1, संवैधानिक अङ्गको नियुक्ति सम्बन्धी विवाद हेर्न 11 महिनासम्म उहाँले सुनवाई नतोकेको। 2, रञ्जन कृष्ण कोइरालाको मुद्दामा आफू विवादित भएपछि सडकमा उठेको आन्दोलनलाई बार र हामी कानुन व्यवसायीले न्यायपालिकाभित्र ल्यायौँ र हामीले उहाँको उद्धार गऱ्यौँ। नभए त्यति बेलै उहाँ सडकको आन्दोलनबाट फाँकिने अवस्था थियो। त्यो एउटा भद्र सहमति पछाडि अनि त्यस पछाडि पुनरावलोकन भयो। त्यो पुनरावलोकनमा निस्सा पाइसकेपछि 3 चोटिसम्म स्वयं प्रधान न्यायाधीशले त्यो मुद्दा पेशी स्थगित गर्नुभयो। यो दोस्रो कारण हो अब्स्ट्रक्सन अफ द जस्टिसको। तेस्रो, गणेश रेग्मीको मुद्दामा असम्बद्ध इजलासमा उहाँले पेश गर्न आदेश दिनुभयो। जुन अहिलेको सर्वोच्च नियमावली वा संवैधानिक इजलास सम्बन्धी नियमावलीमा जुन मुद्दाको निवेदन जुन इजलाससँग सम्बन्धित छ त्यो निवेदन त्यही इजलासमा पेश गरिनेछ भन्ने बाध्यात्मक कानुनी व्यवस्था छ। त्यसको विपरीत असम्बद्ध इजलासमा पेश गर्न लगाउनु भयो र असम्बद्ध इजलासले
त्यो सुनवाई नै रोक्ने गरिकन आदेश गर्यो। यो न्यायमा अवरोधको चौथो कारण हो। पाँचौँ कारण हो, विशेष अदालतमा 5 महिनादेखि इजलास खाली छ। त्यहाँ उहाँले न्यायाधीशहरू नियुक्ति गर्न सक्नु भएन। करिब 80 जना उच्च अदालतका न्यायाधीशहरू नियुक्ति गर्न सक्नु भएन। सर्वोच्च अदालतमा 1 जना न्यायाधीश खाली छ, त्यो पनि उहाँले नियुक्ति गर्न सक्नु भएन। समग्रमा न्यायमा उहाँले अवरोध सिर्जना गरेका यी 5 वटा कारणहरू छन्। त्यसैले हामीले राजीनामा माग्यौँ। कारण नम्बर 2, मुद्दा र न्यायाधीश तोक्ने कुनै पनि पारदर्शी आधार र मापदण्ड उहाँले तयार नगरिकन स्वेच्छाधारी ढङ्गले उहाँले पेशी तोक्न थाल्नुभयो। 2 वर्ष अगाडि दर्ता भएको मुद्दा 12 नम्बरमा आउने, 6 महिना अगाडि दर्ता भएको मुद्दा 1 नम्बरमा आउने, त्यस्तो मुद्दा भर्सक आफ्नै इजलासमा नभए सधैँभरि आफूले पार्ने आफ्ना पक्षधर न्यायाधीशहरूको इजलासमा तोक्नुभयो। त्यसैले मुद्दा तोक्ने न्यायाधीश र मुद्दा पारदर्शी त्यो मापदण्ड निर्धारण गर्न सक्नु भएन। कारण नम्बर 3, न्यायिक विचलनलाई उहाँले प्रोत्साहन गर्नुभयो। न्यायिक विचलनलाई प्रोत्साहन गरेको दरिलो प्रमाण, आफैले खडा गरेको कार्कीय आयोगको रिपोर्ट कार्यान्वयन गर्नका लागि उहाँ अनिच्छुक मात्रै हुनु भएन, न्यायिक प्रतिष्ठानको कार्यक्रममा गएर म यो रिपोर्ट लागू गर्दिनँ भनेर सार्वजनिक अभिव्यक्ति दिनुभयो। त्यसैले न्यायिक विचलनलाई उहाँले प्रोत्साहन गर्नुभयो। कारण नम्बर 4, सहकर्मीको सम्पूर्ण विश्वास उहाँले आर्जन गर्न सक्नु भएन। सहकर्मीको सम्पूर्ण विश्वास उहाँले गुमाइसक्नु भएको हुनाले उहाँलाई नैतिक रूपमा त्यहाँ बस्ने अधिकार अब रहेन। कारण नम्बर 6, न्याय प्रशासन र न्याय सम्पादन दुवैको प्रमुख हो सम्माननीय प्रधान न्यायाधीश। संविधानले तोकेको छ, न्याय प्रशासन पनि स्वच्छ ढङ्गले चलाउन सक्नु भएन र न्याय सम्पादन पनि स्वच्छ ढङ्गले चलाउन नसक्नु भएको हुनाले संविधानको धारा 136 को उहाँले उल्लङ्घन गर्नुभयो। कारण नम्बर 7, बिचौलियाको प्रभाव, दबाब र त्रास देशव्यापी अदालतहरूमा कायम रह्यो। बिचौलियाको दबाब र त्रासलाई उहाँले हटाउन सक्नु भएन। कारण नम्बर 8, राजनीतिक दलको नेताले जस्तो पावर पोलिटिक्स गर्न लाग्नुभयो। विभिन्न राजनीतिक दलका नेताहरूका मुद्दाहरू यहाँ छन्। कहिले कुन राजनीतिक दलको मुद्दा आफ्नोमा राखेको छ, कहिले कुन राजनीतिक दलको मुद्दा आफ्नो नजिकका न्यायाधीशकोमा राखेको छ। राख्नै नपर्ने मुद्दा निसुमा राखेर खबरदार तिमीहरू मेरो विरुद्धमा लाग्यौ भने तिम्रो हतियार मेरोमा छ भनेर राजनीतिज्ञले जस्तो उहाँले पावर पोलिटिक्स गर्न लाग्नुभयो। कारण नम्बर 8, नियुक्ति र सरुवाको कुनै पनि पारदर्शी आधार उहाँले खडा गर्न सक्नु भएन। कारण नम्बर 9, आर्थिक विचलन र भ्रष्टाचार उहाँको कार्यकालमा यसअघि कहिल्यै नभएको अधिकतम आर्थिक विचलन र भ्रष्टाचार मौलायो। कारण नम्बर 10, अदालतमा विचाराधीन विषयमा उहाँले सार्वजनिक सञ्चार माध्यममा गएर टिप्पणी गर्नुभयो। यहाँहरूले हेर्नुभएकै छ, यो अदालतमा विचाराधीन मुद्दाको कानुन बमोजिम भएका छन् भनेर उहाँले डिफेन्ड गर्नुभयो। संविधान बमोजिम हो त्यो अध्यादेश भनेर उहाँले डिफेन्ड गर्नुभयो। त्यो मुद्दा अहिले पनि विचाराधीन छ। कारण नम्बर 11, स्वार्थबाजिएका मुद्दाहरूमा न्यायाधीश अलग हुने, अन्तर्राष्ट्रिय अभ्यास र राष्ट्रिय अभ्यासका विपरीत स्वार्थबाजिएका मुद्दाहरू पनि आफ्नै इजलासबाट उहाँले निरन्तर सुनवाई गर्ने कुचेष्टा गर्नुभयो। कारण नम्बर 12, आफन्त नातागोता र निकटका व्यक्तिहरूलाई खुलेआम मुद्दाको चलखेल गरिरहेको देख्दा पनि उनीहरूलाई निरुत्साहित गर्नुको सट्टा त्यस्ता व्यक्तिहरूलाई उहाँले प्रोत्साहित गर्नुभयो। यी 12वटा कारणले गर्दाखेरि हामीले उहाँको राजीनामा माग गरेका हौँ। अब अन्तिममा अरू पनि कारणहरू हुन सक्छन्, यो मैले व्यक्तिगत रूपमा विश्लेषण गरेर निकालेको निष्कर्ष हो। र आज उहाँ के भनिरहनु भएको छ, म राजीनामा गर्दिनँ, सडकबाट राजीनामा माग्दैमा राजीनामा गर्दिनँ। यो भाषा भनेको राजनीतिज्ञको भाषा हो। उहाँलाई राजनीतिज्ञहरूले किन संविधान बमोजिम मात्रै म बहिर्गमन हुन्छु भन्छन् भने एउटा पार्लियामेन्टको मेम्बर वा प्रधानमन्त्री आफ्नो कन्स्टिट्युएन्सीबाट चुनाव जितेर आएको हुन्छ। चुनाव जितेर आएको व्यक्तिले के भन्छ भने मलाई नैतिकता मतलब छैन, मेरा जनताले चुनेर पठाएका हुन्, त्यसैले म मेरो जनताको अनुमति बाहेक म निस्केर जान्न भन्छ। तर न्यायाधीश, त्यसमा पनि प्रधान न्यायाधीश भनेको नैतिकताको बलमा, जनआस्थाको बलमा टिक्ने पद भएको हुनाले उहाँले नैतिकता विपरीत भए पनि होस् म जान्न भन्न पाउनुहुन्न। त्योभन्दा महत्त्वपूर्ण कुरा, राजनीतिज्ञहरूले जसरी म संविधान बमोजिम बाहेक जान्न भन्छन्,
किन भन्छन् भन्दा उनीहरू आफ्नो क्षेत्रबाट निर्वाचित भएर आएका हुन्छन्। म सोध्न चाहन्छु सम्माननीय प्रधान न्यायाधीशको क्षेत्र कुन हो? उहाँको क्षेत्र उहाँ 10 वर्ष वकालत गरेको आधारमा गरेको होस् वा नगरेको होस्, त्यो आधारमा उहाँ पुनरावेदन अदालतको न्यायाधीशमा नियुक्ति हुनुभयो र पुनरावेदन अदालतको न्यायाधीश भएको आधारमा उहाँ सर्वोच्च अदालतको न्यायाधीश हुनुभयो। उहाँको क्षेत्र भनेको कानुन व्यवसाय हो, उहाँको क्षेत्र भनेको अनि 3 वर्ष सर्वोच्च अदालतको न्यायाधीश भएको नाताले प्रधान न्यायाधीश हुनुभयो। त्यसैले आज उहाँको क्षेत्र या कानुन व्यवसाय हुन् र या सर्वोच्च अदालतका 19 जना न्यायाधीशहरू हुन्। उहाँलाई म आह्वान गर्न चाहन्छु, तपाईँ आफ्नो निर्वाचन क्षेत्रमा मतपट्टिका राख्न तयार हुनुहुन्छ? बाक्सा राखौँ, देशभरिका बारीकाहरूमा बाक्सा राखौँ। चोलेन्द्र शमशेरको पक्षमा तपाईँ भोट दिनुहुन्छ कि विपक्षमा? 19 जना न्यायाधीशहरूको बिचमा बाक्सा राखौँ, तपाईँ चोलेन्द्र शमशेरको पक्षमा हुनुहुन्छ कि विपक्षमा? यदि उहाँले म संविधान बमोजिम मात्रै जान्छु भन्नुभयो भने उहाँको निर्वाचन क्षेत्र त्यही हो। हामी चाहन्छौँ निर्वाचन क्षेत्रमा उहाँ जनमत लिन तयार हुनुहुन्छ भने हामी तयार छौँ, हामी आह्वान गर्छौँ। होइन भने देखिएको छ परिणामले सम्पूर्ण रूपले उहाँ आफ्नो निर्वाचन क्षेत्रबाट पराजित भइसक्नु भएको छ। नैतिक रूपले भौतिक रूपले त्यसो भएको हुनाले उहाँलाई सर्वोच्च अदालतको प्रधान न्यायाधीशको पदमा बसिरहने कानुनी नैतिक संवैधानिक कुनै पनि आधार नभएको हुनाले थप आन्दोलनको आँधीबेहरीबाट बहिर्गमन हुनुभन्दा अविलम्ब बहिर्गमन हुनु आवश्यक छ। यति कुरा निवेदन गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। अहिलेको सम्माननीय प्रधान न्यायाधीशज्यूलाई बहिर्गमन मात्रै गर्ने हिसाबले हामी बसेका छैनौँ। त्यो त एउटा तथ्य भइहाल्यो। जुन अहिले टीकारामजीले 12वटा कारण देखाउनु भयो कि उहाँ प्रधान न्यायाधीश भएर बस्न सक्नुहुन्न, उहाँले एउटा चाहिँ सम्मानजनक बहिर्गमन जानुपर्छ भनेर। आज म यो ठाउँमा बार एसोसिएसन के अनुरोध गर्दैछु भने उहाँले जुन आन्दोलन गर्नुभएको छ यो आन्दोलनको थप हामी बारले त आजभन्दा धेरै अगाडिदेखि अदालतमा व्यतिथि छ भनेका थियौँ, आवाज उठाएका थियौँ। तर 19 जना न्यायाधीशले पनि अब हामी यो न्यायपालिकामा इज्जतपूर्ण तरिकाबाट हामी चाहिँ न्याय सम्पादन गर्न सक्दैनौँ र अहिलेको प्रधान न्यायाधीशले जुन व्यतिथि ल्याउनु भएको छ, जुन नेतृत्व गर्नुभएको छ, त्यसले हाम्रो धराशायी भन्छ, हाम्रो अस्मिता इज्जत र न्यायालय नै ध्वस्त हुने अवस्था भएको हुनाले उहाँले चाहिँ बहिर्गमन गर्छौँ भनिसकेपछि आज हामी के आएका छौँ भने यो चोलेन्द्र शमशेरज्यू सम्मान्य प्रधान न्यायाधीशज्यू त एउटा अहिले देखिनु भएको एउटा चाहिँ विस्फोटन हो। यसको सुरुवात त आजभन्दा 10औं वर्ष अगाडिदेखि जुडिसियल भइसकेको छ। यो कारण के हो? यदि त्यो कारणले हामीले निर्मूल गरेनौँ भने भोलिका दिनमा आउने प्रधान न्यायाधीश पनि यहाँ टिक्न सक्दैन। यस्तै किसिमको राजनीति यस्तै खिचितानी हुन्छ। त्यसैले म आज बारलाई दुईवटा अनुरोध गर्न चाहन्छु। जुडिसियरी कार्यपालिका र व्यवस्थापिकाबाट स्वतन्त्र हुँदाहुँदै पनि हाम्रो संविधानले नियुक्तिमा पनि कार्यपालिकाको नियन्त्रण भयो जुडिसियरीमा। किनभने न्याय परिषदमा 5 जना मध्ये 3 जना चाहिँ प्रभाव पर्ने कार्यपालिकाको प्रधानमन्त्रीको प्रभाव पर्ने व्यक्तिहरू आउने भए, 2 जना न्यायाधीश हुने भयो। त्यसले गर्दा राजनीतिक रूपबाट नियुक्तिमा प्रभाव पर्यो, त्यसले आज यो घटना ल्याएको छ। अब त्यति मात्र होइन, निष्कासन गर्दाखेरि पनि महाअभियोग ल्याएर कार्यपालिका निकाल्ने, नियुक्त गरेर निष्कासन गर्ने जम्मै अधिकार जब कार्यकाल रहन्छ भने यो देशमा जुडिसियरी कहाँ हुनसक्छ? अनि त्यो राजनीतिक रूपबाट आउने व्यक्तिले यस्तै किसिमको भाटबैठी गर्छ। त्यसैले म आज बारलाई के अनुरोध गर्न चाहन्छु भने कृपया एउटा कमिटी गठन गर्नुहोस्। आज सशक्त रूपबाट प्रतिनिधि पठाएर यो विद्रोही गरेका न्यायाधीश र प्रधान न्यायाधीश समेत बसेर अब केवल उहाँको राज्य बहिर्गमनको मात्रै कुरा होइन, भोलिका दिनमा आउने यस्तो घटना नघटोस् र स्वच्छ र के अरे सुदृढ र स्वच्छ न्यायपालिका कसरी बनाउन सकिन्छ र न्याय गरिब जनताले न्याय कसरी पाउन सक्छन्, नेपाली जनताले न्याय सुलभ र सहज तरिकाले कसरी पाउँछ भन्ने कुरा वातावरण गरेर आउनुपर्छ। साथसाथै म बारलाई अर्को पनि अनुरोध गर्न चाहेँ। हामी बार भनेको यहाँ सबै कानुन व्यवसाय छ, यहाँ पिएलए पनि छ, डिएलए पनि छ। अहिले मैले के सुनेको छ भने पिएलए डिएलए भने साथीहरूले पनि हामीलाई कहिले वास्तव गरिने बारले आफ्नै हिसाबले लयो भन्ने छ। त्यो आरोप नलाओस्। हामी एउटै बारो पर्छ, डिएलए पिएलएले पनि बोलाउने र उनीहरूको पनि सहमति लिएर आज नै सशक्त रूपले जानुपर्छ। साथीहरू, थर्ड कुरा म मिडिया साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु। हुन त तपाईँले धेरै यो बारको बारेमा निकै राम्रो न्युजहरू निकाल्नु भएको छ, तर केही समय अगाडि बारले के गाली गरेको थियो, यत्रो व्यतिथि हुँदाखेरि न्यायाधीश यस्तो तलमाथि हुँदाखेरि तपाईँले किन बोल्नु भएन भनेर हामीलाई गाली गरेको थियो। तर आज बारले बोल्दाखेरि चाहिँ सडकबाट आवाज उठाइयो। यस्तो आवाज उठाउन राजीनामा दिनु हो भनेको यसो नजुदाउँ सर। यो जुडिसियरी बिग्रियो भने तपाईँको हक अधिकार सम्पत्ति पनि नाश हुन्छ, मेरो पनि हुन्छ। तपाईँले देख्नुभएको छ राजाको पालेमा कान्तिपुरलाई मुद्दा त राज्यरोहणको मुद्दा, राज्य विद्रोहको मुद्दा ल्याइयो। त्यो बेला जुडिसियरी बलियो नभएको उनीहरू जेल जान्थ्यो। त्यो
त्यो उनी मिडिया नै बन्द हुन्थ्यो। तर आज त्यो अदालत बन्द भएर हामी बलियो हुनु भएको। तपाईँले आज यत्रो क्यामेरा ल्याएर ठोस्किनु भएको छ, म यो ठोसमा बोल्न पाएको छु, किन जुडिसियल बलियो भएको रे? तर आज त्यही जुडिसियलको अस्मिता, त्यसको इज्जतलाई बिगार्न खोजेको छ। म सम्मानीय प्रधान न्यायाधीशलाई अनुरोध गर्छु, प्लिज यसले केही दिन अगाडि बढाउनु भयो भने तपाईँलाई सम्पूर्ण बारका सदस्यहरूले यहाँ ठुलो विद्रोह गरेर तपाईँलाई निष्कासन गर्ने अवस्था आउँछ। र यो केवल उहाँ बहिर्गमन मात्रै होइन, यो राजद्रोह पनि हो। राजद्रोह किन हो भने देशको व्यवस्थापिका कार्यपालिका न्यायपालिकामा भएको सहज परिस्थितिलाई बिगारेर यदि देशमा अशान्ति ल्याउने हो, अशान्ति ल्याएर चाहिँ मारकाट हुने अवस्था त्यो पनि राजद्रोह होइन? यस्तो लाग्न सक्छ। मलाई लाग्छ सम्माननीय प्रधान न्यायाधीशज्यूले आज नै बारको प्रतिनिधिलाई बोलाएर बार र बेन्च एक रथका दुई पाङ्ग्रा हुन्। बार बलियो भएर यदि न्यायालय बलियो भएन भने पनि त्यो कमजोर हुन्छ र न्यायालय बलियो र बार कमजोर भए पनि चल्न सक्दैन। त्यसै यो रथलाई हामी न्याय सम्पादन गर्ने हिसाबले आजको दिनमा मिडिया साथीहरूले पनि यो न्यायपालिकाको अस्मितालाई कसरी बचाउन सकिन्छ, दुवैलाई हाम्रो सम्मानीज्यूले किन राजीनामा दियो भने पनि नभनौँ। हामीले अर्को थर्ड कुरा, हामीले राजीनामा मागेका छैनौँ है, हामी सहज रूपबाट यसको समस्या समाधान गरौँ भन्ने छौँ। त्यसमा राजीनामा पनि हुनसक्छ, नपनि हुनसक्ला। तर अहिलेको अवस्था घटनाक्रम हेर्दाखेरि अहिलेको प्रधान न्यायाधीशले मार्ग प्रशस्त गरिदिनु भयो भने जुडिसियलको अस्मिता बस्छ, बारहरूले पनि एकबद्धता हुन्छौँ। यति भन्दै म अझै वरिष्ठ साथी स्पेसल साथीहरू शम्भु थापाजी भए, हाम्रो बारका अध्यक्ष आदरणीय अग्रज वरिष्ठज्यूहरू, सम्पूर्ण कानुन व्यवसायी मित्रहरू, पत्रकार मित्रहरू, हामीले विगत 4 दिनदेखि निरन्तर रूपमा हातमा कालो पट्टी र कालो ब्यानर सहित आन्दोलनमा उभिरहेका छौँ। हामीले एउटा दायरा नागेका छौँ। त्यो दायरा के हो भने नेपाल बारको प्राङ्गणलाई पार गरेर हामी सर्वोच्च अदालतको प्राङ्गणमा पुगिसकेका छौँ। हाम्रो एउटा मात्रै मकसद छ, हामी न्यायपालिकाको शुद्धिकरण र सुदृढीकरण गर्न चाहन्छौँ। त्यसको लागि बाधकको रूपमा अहिले हामीले सम्मान्य प्रधान न्यायाधीशज्यूलाई पाएका छौँ। यसका लागि यो उहाँ कति जिम्मेवार हुनुहुन्छ भन्ने बारेमा विगतका वक्ताहरूले 4 दिनदेखि निरन्तर रूपमा उहाँ किन बहिर्गमन हुन जरुरी छ भन्ने कुरा बताइआउनु भएको छ। त्यसैले हामी नेपाल बार एसोसिएसन अहिले पनि 3वटा कुरामा अडिग छौँ। नम्बर 1, हामी सम्पूर्ण न्यायपालिकाभित्रको विकृति, विसङ्गति र भ्रष्टाचारलाई निर्मूल पार्न चाहन्छौँ। नम्बर 2, त्यसको लागि सम्मान्य प्रधान न्यायाधीशज्यूको राजीनामा चाहन्छौँ, किनभने विकृति, विसङ्गति र भ्रष्टाचारको निर्मूल पार्नको निम्ति पहिलो द्वार खुला गर्नु भनेको उहाँको राजीनामा नै हो। तेस्रो कुरा, सम्मान्यज्यूले म संविधानको धारा बमोजिम आएको हुँ, धारा बमोजिम नै जान्छु भनेर बाहिर जुन कुरा ल्याइ पठाइरहनु भएको छ, हामी यो मान्न तयार छैनौँ। सम्मान्यज्यू, म यसै मञ्चद्वारा भन्न चाहन्छु, तपाईँ जुन धाराबाट आउनुभएको त्यो धाराबाट जान खोज्नुभयो भने त्यो धाराको पानीले तपाईँलाई पहिले नै बगाइदिनेछ। तसर्थ तपाईँको अवस्था अहिले न्यायपालिकाभित्रको यो जड सूत्रता, यो सबैलाई निम्त्यान्न पार्नको निम्ति नेपाल बार एसोसिएसनले चरणबद्ध रूपमा कार्यक्रमहरू ल्याएको छ। अहिले हामी सुरुमा कालो ब्यानर सहित कालो पट्टीमा उभिएका छौँ। यसपछि 21 र 22 गते हामीले सम्पूर्ण युनिट इकाइहरूसँग, बार इकाइहरूसँग छलफल कार्यक्रम राखेका छौँ। यो कार्यक्रमलाई फैलावट दिन नपरोस् म आशा गर्छु र फैलावट दिँदा हामी त्यहाँबाट आएका सुझाव अनुसार हामीले 90वटै इकाइ बारहरूलाई परिचालन गर्न नपरोस्, त्यसले तपाईँको दुर्दशा आउनेछ। तसर्थ सम्मानजनक बहिर्गमनको निम्ति यसै मञ्चबाट हामीले अनुरोध गरिरहेका छौँ। र आदरणीय पत्रकार मित्रहरू, हामी तेस्रो अङ्ग, तपाईँहरू चौथो अङ्ग। हामीले देख्यौँ यसै प्राङ्गणमा केही 1-2 जना कानुन व्यवसायीहरूले एक आपसमा, चाहे व्यक्तिगत कारण हो या के कारण हो, जुनसुकै कारणले होस्, उहाँहरूले एक आपसमा गरेको सानो एउटा मुठभेड भनौँ, त्यसलाई लिएर एकदम व्यापक गर्नुभयो। हामीलाई यो ठिक लागिरहेको छैन,
किनभने त्योभन्दा धेरै कुराहरू, धेरै राम्रा कुराहरू नेपाल बारले गरिरहेको छ, कानुन व्यवसायीज्यूहरूले गरिरहनु भएको छ। सम्पूर्ण न्यायपालिका शुद्धिकरणको अभियानमा हामी छौँ। यस्ता छिटामिठा सानातिना घटनाहरू हुने गर्छन्। आन्दोलनमा हिजो पनि भएका हुन्, भोलि पनि हुन्छन्। तसर्थ म अनुरोध गर्छु तपाईँहरू यस कार्यक्रमको निम्ति, यो अभियानमा जुन साथ दिइरहनु भएको छ र अब पनि यो अभियानलाई साथ दिनका निम्ति निरन्तर रूपमा हामी 21 गते त सार्वजनिक बिदा छ, तर पनि हामीले कार्यक्रम राखेका छौँ। 22 गते 10:30 बजे ठिक यति बेला हामी यहाँ भेट्नेछौँ र यो अभियानमा निरन्तर रूपमा अगाडि बढिरहनेछौँ। यति भन्दै म मेरा केही शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।